नेपाल मानव धर्म सेवा समिति युवा संगठन द्वारा आयोजित युवा सम्मेलन का सभापति जो विशिष्ट अतिथि महानायक राजेश हमाल जो त्यस्तै युवा पंक्ति का जोशीला जागरीला सकारात्मक सोच बोक्नु हुने सबिना कार्की खड्काजी वर्षा राउत जी लगायत सम्पूर्ण युवाहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो सम्मेलनको जुन नारा यहाँहरूले आत्मज्ञान सहित देशभक्ति कुरालाई प्राथमिकताको साथ राख्नुभएको छ, म यसलाई असल नाराको रूपमा चयन गरेर यहाँहरूले अगाडि बढ्ने सङ्कल्प राख्नुभएको छ भने मलाई विश्वास लागेको छ। आज लगातार 6 घन्टादेखि तपाईँहरूको बिचमा बसिरहेको छु, ज्ञान गुणको कुरा पनि पाएको छु, सकारात्मक सोचको कुरा पाउने कुरामा मेरो पनि आत्मबल बढेको छ। युवाहरूले तानेर राख्नु भएको छ, अझै केही समयमा बस्छु। धेरै कुरा पूर्वक्ता जीहरूले बताउनु भयो, हिजोदेखि आजसम्म तपाईँहरू युवाहरूमा अलिअलि चकचक्के बानी हुन्छ, त्यो बानी नराखिकन चाहिँ बस्नु भएको छ, म धेरै आनन्दित र खुसी छु। युवाले वर्तमानबाट भविष्य सोच्छ, पाकाले इतिहासबाट वर्तमान सोच्छ, त्यसकारणले वर्तमानबाट भविष्य सोच्ने नै भविष्यका कर्णधार हुन् भनेर चाहिँ भनेको युवा शक्तिलाई, यसैले हो। मैले देख्छु अलिअलि नकारात्मक सोच भएका युवाको पंक्ति पनि ठुलो छ, अघि आयो 4 घन्टा चाहिँ फेसबुक चलाएर सरदरमा बस्छन् युवाहरू, मैले सुन्ने गरेका थिएँ विकसित मुलुकहरूले टिभीलाई त ब्ल्याक बक्स भन्छन् भने अब भविष्यमा यो फेसबुकलाई के भन्लान्, लिन सक्ने कुरा त राम्रै कुरा हो तर कहिलेकाहीँ लिन नहुने कुरा पनि, मलाई एउटा फोटो फेसबुकमा देखेपछि मन दुख्छ, 2 खुट्टामा एउटा कुर्सीमा बसेको आमा अनि 2 खुट्टामा चाहिँ पटुकीले बच्चालाई बाँधेर अनि फेसबुक चलाइरहेको देख्दाखेरि, त्यो बच्चाले पछि त्यही फोटो देख्दा मेरो आमा कस्ती थिइन् भनेर चाहिँ प्रश्न गर्लान् कि नगर्लान्। मैले फेसबुकमै लाइक पेज
लाइक र कमेन्ट चाहिँ आउने गर्छन्। लाइक खोज्दै जानुभयो भने अनुशासनहीन मान्छेको सबभन्दा बढी लाइक भेटिन्छ। अनि सबभन्दा बढी लाइक भेटियो भने सबभन्दा राम्रो त मै रहेछु वा सबभन्दा राम्री त मै रहेछु मेरै विचार ठिक हो भने ठान्ने हो भने युवा भड्कालोमा पर्छ। त्यसै कारणले मैले भन्ने गरेका छु समयले तपाईँसँग के मागिरहेको छ अनि त्यो समयमा तपाईँ के गरिराख्नु भएको छ अनि जे गरिराख्नु भएको छ प्रतिफल पनि त्यस्तै आउँछ। दिनभरि फेसबुक चलाएर बिताउनु भयो भने मेरो जीवन सुखी र सम्पन्न हुन्छ भन्ने हो भने दुःखी हुन्छ जीवन। आज युवाहरू हुनुहुन्छ, मैले यो गीत मैले बारम्बार भन्ने गरेका छु, सबभन्दा पीडा यदि लाग्छ भने 40 कटेपछि रमाउला भन्ने जो गीत हो बेलामा रमाउन पाएन भने त्यो युवाको जीवनै बर्बाद हो। सबै कुरा गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, हरेस चाहिँ नखानुहोस्। हरेस खानुभयो भने जीवन समाप्त भयो। दुःखको कुरा गर्ने हो भने महादेवलाई हामी पुज्छौँ, त्रिशूल त्यतिकै बनेको होइन, राम्रो कुराको रक्षाको निम्ति त्रिशूल बनेको हो। महादेवले दुःख पाएकै थिएन कसैले भन्छ भने फेरि इतिहास पढौँ। चाहे रामको कुरा होस्, चाहे कृष्णको कुरा होस्, चाहे बुद्धको कुरा होस्, चाहे क्राइस्टकै किन कुरा नहोस्, जसलाई हामी आज पुजिरहेका छौँ दुःख कष्ट र बाटो पहिलाएर हामीलाई मार्ग निर्देशन गरेको कारणले गर्दा आज हामी भगवान मानिरहेका छौँ। अहिले कसैले भन्नुहुन्छ म फलानाको निम्ति बाँचेको हुँ, घरमा कहिलेकाहीँ श्रीमतीले भन्ला तपाईँकै निम्ति मात्रै म बाँचेको नभए बाँच्ने नै थिएन। वा कोही आमाले भन्लान् म छोराछोरीको निम्ति मात्रै बाँचेको हुँ, आवश्यक पर्दासम्म सहयोग लिनुहोस्। बाँच्न त आफ्नै पहिचानमा बाँच्नु पर्छ, आफ्नो पहिचानमा बाँच्ने नसक्नेहरूको कुनै पहिचान हुँदैन। रामको पहिचानले दशरथको नाम आएको हो कि दशरथको पहिचानले रामको नाम आएको? गौतम बुद्धको पहिचानले छोराको नाम आएको बुवाको नाम आएको हो कि बुवाको नामले गौतम बुद्धको नाम आएको हो? जसले राम्रो काम गर्छ र दिशा निर्देश गर्छ
र आफूबाट प्रेरित भएर गर्छ, आत्मगत शक्तिले गर्छ, त्यसको नाम मात्रै आउँछ। मलाई भन्नुहुन्छ भने म पशुपतिमा देख्छु शिवरात्रिमा नागहरू आउँछन्, कति कठोर तपस्या गरिरहेका हुन्छन्। मैले इतिहास पल्टाउँदै जाँदा त महादेवको कमान्डो फोर्स रहेछ। महादेवको कमान्डो फोर्स रहेछ। अहिले पनि भन्नुहुन्छ भने यहाँ सुर्खेतबाट आउनु भएको छ कि छैन? सुर्खेतमा काँक्रे बिहार छ, ठुला ठुला पिलर भत्केका। म जाँदा इतिहास पल्टाउँदै खोज्दै गएँ, हिन्दू र बुद्ध धर्मको सङ्गम रहेछ त्यो मन्दिर। तर तत्कालीन बेलामा धर्म मान्ने बीचकै स्वार्थ नपुगेको कारणले गर्दा काँक्रे बिहार भत्काइएको। त्यस कारणले म फेरि भन्न चाहन्छु, धर्मको नाममा पनि कहिलेकाहीँ स्वार्थ नमिल्न सक्छ, नमिल्न सक्छ। घरमै पनि कहिलेकाहीँ स्वार्थ मिल्दैन, समाजमा पनि कहिलेकाहीँ स्वार्थ मिल्दैन, कलाकारहरूमा पनि कहिलेकाहीँ स्वार्थ मिल्दैन, मन्त्रीहरूमा पनि मिल्दैन, मिल्दैन स्वार्थ। गलत स्वार्थमा लागेका सही स्वार्थसँग पहिल्याउन र अगाडि बढ्न नसकेकाहरू ढिलो चाँडो दण्डित हुन्छन्, ढिलो चाँडो दण्डित हुन्छन्। त्यो देख्नुहोस्, समाजभित्र पनि हुन्छ, त्यो धार्मिक समुदायभित्र पनि हुन्छ, कलाकारहरूभित्र पनि हुन्छ। त्यस कारणले अनुशासन, सबै ठाउँमा अनुशासन र अनुशासनको मापदण्ड समाज अनुसार हुन्छ, समाज अनुसार र त्यतखेरको आवश्यकता अनुसार हुन्छ। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, अहिले सबै युवाहरू हुनुहुन्छ, फुटबल गेम चलिरहेको छ, कतिखेर फुटबल हेर्न पाए पनि हुन्थ्यो भनेर लाग्यो होला। तर एउटा कुरा के बुझ्नुहोस् भने, कसैको कपी पेस्टमा हुन्छु भने नठान्नुहोस्। कपी पेस्ट हुन खोज्नुभयो भने तपाईँ कहिल्यै सफल हुनुहुन्न। चाहे आफ्नो बुवाको होस्, चाहे आमाको होस्, चाहे राजेशजीको होस्, चाहे मेरो होस्, चाहे सबिनाजीको होस्, कसैको कपी पेस्ट हुने प्रयत्न नगर्नुहोस्। तपाईँ आफूमा आत्मगत रूपमा म यो बाटोबाट म सफलता प्राप्त गर्छु भन्ने लाग्छ भने त्यो बाटो हिँड्नुहोस्। किनभने मैले फुटबल किन उठाएको हुँ भने, आज नेपाल खेल्दै गरेको भए तपाईँ युवाहरूको जोस नेपालको पक्षमा कति हुन्थ्यो? तर आज नेपाल छैन, तैपनि फुटबल प्रति आकर्षण किन छ भन्दाखेरि, माया त छ, तानिरहेको छ। त्यस कारणले गर्दा मैले युवाहरूलाई, राम्रो डाक्टर हुनुहोस्, राम्रो इन्जिनियर हुनुहोस्, राजनीतिज्ञ हुनुहुन्छ भने पनि राम्रो हुनुहोस्, कलाकार हुनुहुन्छ भने हुनुहोस्, तर एकजना कोही मान्छे त्यतै हिँड्यो भने त्यही चिज मात्रै हाम्रा चाहिँ नेपालका उद्योगी व्यापारीहरूले गर्छन्। एउटा प्रडक्ट राम्रो बिक्री भयो भने सबै उद्योग त्यतैतिर केन्द्रित हुने गरी युवा नलाग्नुहोस्। त्यसले के हुन्छ भने, आफ्नो कार्यकुशलता, आफ्नो विशिष्टता
त्यहाँ प्रदर्शन हुँदैन, अरूले के गर्छन् त्यही फलो मात्र फलोअर मात्रै हुन्छ। मात्र फलोअर नबन्नुहोस्, नभए के हुन्छ भने आदेश दिनेले चाहिँ जे आदेश दिन्छ गलत हो या सही हो त्यो मलाई थाहा छैन, आदेश हो गर्ने मात्रै हो। त्यसैले गर्दा म देख्छु अहिले एउटा के स्थिति छ भने सकारात्मक सोच भन्दा नकारात्मक सोच हावी भएको छ। त्यो कहाँ हावी भएको छ भन्ने हो भने धेरै ठाउँमा सुन्नुहुन्छ होला नि, फलानाले यो बिगारे यो बिगारे यो बिगारे, तर फलानाले यो बनाए भने भन्ने चाहिँ कमी हुन्छ। तपाईँमा नेगेटिभ सोच हावी भयो भने केही दिन त नेगेटिभको व्यापार होला तर अन्तिममा पनि फ्लप हुने हुन्छ। म देख्छु कहिलेकाहीँ गीत आउँछ, तिजको गीत आउँछ एक एक छिनको निम्ति, कहिलेकाहीँ स्टेजमै नेपाली हो कि होइन भन्ने जस्तो देखिन्छ, अनि कहिलेकाहीँ राजनीतिज्ञमा पनि देशभक्ति छ कि छैन परिवर्तनको लागि लागेको हो कि होइन खालि पद मात्रै ओगटेको हो भने त्यो पनि देखिने स्थिति हुन्छ। के गर्नु, लागि गइयो छोड्न पनि भएन। अनि यसो पसिना पुस्दै आफ्नो त कर्मै यस्तो, जस्तो कर्म रोज्नुहुन्छ फल पनि त्यस्तै प्राप्त हुन्छ। त्यस कारणले यो समाज सकारात्मक र नकारात्मक दुईटै सँगसँगै हिँड्दै नकारात्मकलाई पछाड्दै सकारात्मक बाटोमा हिँड्नुपर्ने आवश्यकता छ। म पनि देख्छु कति भौतारिए भौतारिए तर जायज कुरा लाग्यो भने कहिल्यै पछताइन, म पछताउँदिन र मैले भन्ने गरेको छु यो नेपालभन्दा प्रकृतिले स्वर्ग अन्त दिएकै छैन। तर नेपाल र नेपालीलाई गाली गर्ने भेटेपछि मैले पनि ड्याम्का हान्न पछि पर्दै पर्दिन। र मैले भन्ने गरेका छु मागेर कहिले समृद्धि हुँदैन र भागेर कहिले कुनै समस्याको समाधान हुँदैन। त्यस कारण मगन्ते बाटोमा र भाग्ने कुरालाई कहिले तपाईँहरू युवाहरूले नस्वीकार्नुहोस्। अघि पुष्कर शाहजीले भन्नुभयो, पीडा पनि बताउनु भयो, पीडा नबोक्ने कहीँ कोही छ, चाहे धार्मिक बाटोबाट हिँड्नुभएकाहरूलाई सोध्नुहोस्, चाहे राजनीतिक बाटोबाट लागेकालाई, चाहे कला संस्कृतिको क्षेत्रमा लाग्नुभएका सबलाई सोध्नुहोस्। त्यस कारणले पीडालाई जित्ने
अरुको निम्ति होइन आफ्नै निम्ति गरिकन तपाईँ युवाहरू लाग्नुहोस्। लाग्दा अगाडि बढ्दा सहयोगी हातहरू अगाडि आउँछन्, नलाग्दा निराश हुँदा धारे हात सराप्नेहरू तपाईँको पछि लाग्छन्, यस्ता लाछी भनेर भन्छन्। अनि त्यो बेलामा तपाईँको हिम्मत पनि टुटिसकेको हुन्छ। तर केही कुरा गर्न खोज्नुभयो भने तपाईँलाई साथ सहयोग गर्नेहरू हुन्छन्, अनि तपाईँको हिम्मत पनि बढ्दै जान्छ। भन्नुहोस्, आज पोखरामा हुनुहुन्छ, छेउमै अमर सिंह थापाको चोक पनि देख्नुभयो होला। वीरतापूर्वक लडाई नलडेको भए आज त्यो चोक बन्ने थिएन। वीरतापूर्वक लडाई नलडेको भए नेपाल रहने पनि थिएन, स्वतन्त्र कहिले रहने थिएन। त्यसकारणले अहिले अहिलेको आवश्यकता के हो भने, हामीमा धार्मिक सद्भाव, जातीय सद्भाव, क्षेत्रीय सद्भाव, एकले अर्काको अस्तित्व स्वीकार गरेर सबै मिलेर अगाडि बढ्ने, त्यसबाट नेपालको गुमेको प्रतिष्ठा, नेपालको गुमेको प्रतिष्ठा। म किन गुमेको भन्ने हो भने, 1956 हामीबाट दानमा चामल लिएर गएर बाँचेको कोरिया आज कोरिया जानको निम्ति लाइन लागेको, लाठीचार्ज भइरहेको देख्दा, अनि अरबतिर यही बङ्गलादेशमा पनि चामल हाम्रो खाने, भारत त पठाउँथ्यौँ, अनि आज हामी खाने ठाउँमा पुग्यौँ। 23 अरबको वर्षको चामल मात्र ल्याउने मुलुकको रूपमा पुग्यौँ। हामी 93 रुपियाँको किन्छौँ, 7 रुपियाँको बेच्छौँ। 93 रुपियाँको किन्छौँ, 7 रुपियाँको बेच्छौँ, अनि समृद्धिको बाटो खोजी गरिरहेका छौँ। अनि भएको सम्पत्ति पनि बेच्दै भाग्नेको लड्को छ, नेपाल त राम्रो छैन भन्ने। म फेरि भन्न चाहन्छु, तपाईँ हामी मिलेरै मूल रूपमा युवा शक्ति लागेरै यो देशको समृद्धि, यो देशको शान्ति, यो देशको विकास सम्भव छ। यो बाटोमा सबैको त म भन्दिनँ, तर म आफू र आफूले सक्दो युवा शक्तिलाई यो बाटोमा डोर्याएर अगाडि बढ्न चाहन्छु। कहाँनिर मेरो सहयोगको आवश्यकता पर्छ सम्झिनुहोला, राम्रो सल्लाह सुझाव दिनुहोला, मैले आशा र विश्वास राखेको छु। अध्यात्मवाद र भौतिकवादको द्वन्द्वमा हामी नफसौँ, किनभने पशुपतितिर गइयो भने वा ठुल्ठुला ठाउँमा गइयो भने साधु सन्तले पनि ल्यापटप र मोबाइल चलाउँदै हुनुहुन्छ,
यही कार्यक्रम पनि यो माइक पनि यो स्टेज पनि यो घर पनि अझै प्रसारण भइरहेको युट्युब देखि लिएर जस जसको सहयोग प्राप्त छ मनमा अध्यात्म पनि छ तर अध्यात्मलाई साथ दिन भौतिकवाद नै अगाडि आएको हुनाले गर्दा यो कार्यक्रम सम्पन्न भइरहेको छ सफलतापूर्वक त्यसकारण अध्यात्म लाई पटक्कै बिर्सेर हामी अगाडि अहिलेको हाम्रो समाजको बनौटले असम्भव छ र साथ लिएर भौतिक बा साथ लिएर अगाडि सबैको साथ मिलेर यो समाजलाई अगाडि बढाएर आफू खुसी सुखी र यो समाजलाई समृद्ध सँगै नेपाललाई विकसित मुलुक बनाउने कुरामा लागौँ म यही म आफू त यो बाटोमा लागिरहेकै छु तर सबैमा यो बाटोमा लाग्नको निम्ति आह्वान गर्दै मलाई बोलाएर प्रमुख अतिथिको रूपमा यति धेरै समयसम्म बस्न पाए आफ्नो केही कुरा राख्ने अवसर पाए यो अवसर जुटाइदिनु भएकोमा आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु हस् धन्यवाद नमस्ते